माइतीघर मण्डलामा धर्नामा रहेका मेडिकल शिक्षालयहरूले आन्दोलन स्थगित गरेका छन्। सरकारले माग पूरा गर्ने प्रतिबद्धता जाहेर गर्दै वार्ता समिति गठन गरेपछि उनीहरूले एक महिनाभन्दा लामो समयदेखि जारी राखेको आन्दोलन स्थगित गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर विकास देवकोटाको संयोजकतामा वार्ता टोली गठन गरिएको छ। उनीहरूले उठान गरेका माग सम्बोधन गर्ने विषयमा सरकार गम्भीर रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले धरना स्थगित गर्न आग्रह गर्नुभएका थिए। सोही आधारमा सरकारले वार्ता समिति गठन गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेश भ्रमणमा रहेको र स्वदेश फर्किएसँगै माग सम्बोधनको विषयमा छलफल अगाडि बढाउने स्वास्थ्य मन्त्री बस्नेतले प्रतिबद्धता जनाउनु भएको हो। वार्ता र छलफलको माध्यमबाट अगाडि बढ्ने माग सुनवाई नभएको खण्डमा पुनः आन्दोलनमा जाने उनीहरूको चेतावनी छ।